So number of multiplications हामीले के भनेको थियो भने चाहिँ radix 2 FFT is better because it computes n point DFT in such an efficient manner that it reduces computational time. Okay, 1 minute. अजय नमस्ते, यो हाम्रो अहिलेको क्लासमा नि रेकर्डिङ अप्सनै छैन त, आइराको छैन त। ए भनेपछि यो त मिटिङहरु नै रेकर्ड हुँदैन त नि। ओके, कम्प्लेन पठाउनु पर्यो, नभए त क्लासहरु रेकर्डमा नभएपछि स्टुडेन्टहरुले पाउँदैनन् फेरि। ल ल हुन्छ हुन्छ। Okay. So now move to n point DFT हामीले चाहिँ डाइरेक्ट मेथडबाट कम्प्युटेसन गर्यो भने चाहिँ हैन। सो डाइरेक्ट मेथडबाट हामीले चाहिँ गर्यो भने चाहिँ नम्बर अफ मल्टिप्लिकेसन n स्क्वायर चाहिन्छ हैन। जबकि रेडिक्स 2 FFT युज गर्यो, चाहे DIT FFT युज गरौँ चाहे DIF FFT युटिलाइज गरौँ, नम्बर अफ मल्टिप्लिकेसन कति चाहिन्छ त n/2 log 2n हो। दैट मीन्स यसले कसरी इफेक्ट गर्छ त भनेर एउटा एक्जाम्पल हेरौँ। मानौ 4 point DFT छ, n इक्वल्स टु 4 छ भने डाइरेक्ट यदि हामीले DFT फर्मुला युटिलाइज गर्यो भने n स्क्वायर भनेको 16 टाइम्स कम्प्लेक्स मल्टिप्लिकेसन गर्नुपर्छ भने रेडिक्स 2 FFT युटिलाइज गर्यो भने n/2 भनेको 4/2 log 2 4 भनेको 4/2 2 log 2 4 भनेको पनि 2, सो 2 into 2 जम्मा 4 टाइम्स मात्रै मल्टिप्लिकेसन गर्नुपर्छ। सो हेरौँ कहाँ 16 टाइम्स कहाँ 4 टाइम्स। सो इम्प्रुभमेन्ट रेशियो यदि हेर्यो भने चाहिँ हामी दिस इज इम्प्रुभमेन्ट रेशियो। सो इम्प्रुभमेन्ट रेशियो 4:1 छ। कसैको केही क्वेरी छ? त्यसैगरी 8 point DFT छ भने चाहिँ डाइरेक्ट फर्मुला युटिलाइज गर्यो भने 64 टाइम्स। यदि रेडिक्स 2 FFT युज गर्यो भने चाहिँ 8/2 log 2 8 भनेको 12 टाइम्स ओन्ली। सो 64/12 भनेको 5.33:1। इम्प्रुभमेन्ट रेशियो झन् बेटर भयो, पहिला 4:1 थियो, अहिले 5.33:1 छ। अब अझै बढ्दै गयो भने हेरौँ 16 पोइन्ट्स निकाल्यो भने चाहिँ कति चाहियो त 256 डाइरेक्ट मेथडबाट नम्बर अफ मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। जबकि रेडिक्स 2 FFT बाट जम्मा 32 टाइम्स मात्रै कम्प्लेक्स मल्टिप्लिकेसन। दैट मीन्स इम्प्रुभमेन्ट रेशियो इज 8:1। त्यसैगरी 32 पोइन्ट्स गर्यो भने चाहिँ 1024 टाइम्स कम्प्लेक्स मल्टिप्लिकेसन डाइरेक्ट मेथडबाट हैन। रेडिक्स 2 FFT गर्यो भने जम्मा 80 टाइम्स 12.8:1 ले बेटर हुँदै गइरहेको छ। सो हेरौँ यो बेटर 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 हुँदै गइरहेको छ। अझै 64 पोइन्ट कम्प्युट गर्यो भने 4096 कम्प्लेक्स मल्टिप्लिकेसन डाइरेक्ट मेथडबाट, जबकि रेडिक्स 2 FFT बाट ओन्ली 192 टाइम्स कम्प्लेक्स मल्टिप्लिकेसन छ। दैट मीन्स 21.33:1। हेरौँ है कहाँ 4:1 थियो 5। सो जति पोइन्ट बढी गर्छौं त्यति बढी बेटर हाम्रो, कम भनौँ चाहिँ बेटर भनेको चाहिँ टाइम कन्ज्युम्सन कम हुने भयो प्रोसेसरले लिने। दैट मीन्स नम्बर अफ मल्टिप्लिकेसन हाइली रिड्युस भएको छ। र मिनिमम पनि हामीले रियल टाइममा यदि हेर्यो भने चाहिँ FFT लिनु पर्यो भने 512 टाइम्स FFT लिन्छौँ वा DFT लिन्छौँ। सो 512 टाइम्स DFT लिँदाखेरि त झन् बढी इम्प्रुभमेन्ट हुन्छ। दैट्स व्हाई रेडिक्स 2 FFT इज बेटर भन्ने कुरा चाहिँ यो टेबलले पनि बताइरहेको छ। ओके, दिस इज द आन्सर अफ क्वेसन। सो हाउ FFT इज बेटर, रेडिक्स 2 FFT computation is better to compute n point DFT than the other method को example। ठीक छ, कसैको केही क्वेरी छ? के छ भने भनौँ, अदरवाइज वी आर कम्प्लिटिङ डिस्क्रिट फोरियर ट्रान्सफर्म च्याप्टर।
छैन सर। Okay, so now moving towards Z transform. Okay, so now the question is why we are studying the Z transform. हैन, so किन हामी चाहिँ Z transform पढिरहेछौँ भनेको त हामीसँग अलरेडी so chapter 3 हो कि 4 we have in the 4th chapter मा छौं हैन. Okay, that is about the Z transform. This is chapter 4. Okay, Z transform. Now question के छ त भन्दाखेरि हामीसँग ल्याप्लास ट्रान्सफर्म छ, हामीसँग चाहिँ फोरियर ट्रान्सफर्म छ. Then why we need this Z transform? किन फेरि पढ्दै छौं त एउटा अर्को Z transform भनेर चाहिँ. Okay, so फोरियर ट्रान्सफर्मले के गर्छ? What is the objective of Fourier transform? कोही बोलेनौ? सर अपरियोडिक सिग्नलको फ्रिक्वेन्सी कम्पोनेन्ट पत्ता लगाउनलाई. ओके, अपरियोडिक सिग्नलहरु भित्र भएको फ्रिक्वेन्सी कम्पोनेन्ट्सहरु फाइन्ड आउट गर्छ. ओके, दैट मीन्स सिग्नललाई के गर्छ त भन्दाखेरि टाइम डोमेनबाट फ्रिक्वेन्सी डोमेनमा वा प्योर इमेजिनरी डोमेनमा लग्छ. जस्तो चाहिँ हेरौँ है त. सो फोरियर ट्रान्सफर्मले के गर्छ त भन्दाखेरि चाहिँ है, मानव हामीलाई कन्टिन्युअस टाइम डोमेन सिग्नल छ xt. xt लाई कन्टिन्युअस टाइम सिग्नल xt छ भने यसलाई फ्रिक्वेन्सी डोमेनमा लग्नलाई हामी फोरियर ट्रान्सफर्म कन्टिन्युअस टाइम फोरियर ट्रान्सफर्म युटिलाइज गर्छौं. एक्सप्रेसन के लेख्छौं त xj ओमेगा. xj ओमेगा इक्वल्स टु समेसन इन्फिनिटी टु इन्फिनिटी xt टु द पावर माइनस j ओमेगा t dt हैन. यो हो हाम्रो कन्टिन्युअस टाइम फोरियर ट्रान्सफर्म को फर्मुला. सो कन्टिन्युअस टाइम डोमेन सिग्नललाई के गर्छ त फ्रिक्वेन्सी डोमेनमा लग्छ, प्योर इमेजिनरी भनेको है. ओके, त्यसैगरी डिस्क्रिट टाइम सिक्वेन्स xl लाई डिस्क्रिट टाइमबाट फ्रिक्वेन्सी डोमेनमा लग्नको लागि हामी डिस्क्रिट टाइम फोरियर ट्रान्सफर्म युटिलाइज गर्छौं. x e to the power j omega equals to summation n minus infinity to infinity xn e to the power minus j omega n. This is discrete time Fourier transform. Okay, so Fourier transform ले टाइम डोमेन बाट फ्रिक्वेन्सी डोमेन मा वा प्योर इमेजिनरी डोमेन मा. ठीक छ. ओके, नाउ द क्वेशन इज व्हाट इज द ऑब्जेक्टिव अफ ल्याप्लास ट्रान्सफर्म ले के गर्छ त? ल्याप्लास ट्रान्सफर्म ले के गर्छ त? लिनियर टाइम डोमेनलाई एस डोमेन. ल्याप्लास ट्रान्सफर्मले कन्टिन्युअस टाइम डोमेनलाई कन्टिन्युअस टाइम डोमेनबाट चाहिँ कम्प्लेक्स यस डोमेनमा कन्भर्ट गर्छ. सो कन्टिन्युअस टाइम डोमेन सिग्नललाई कम्प्लेक्स भेरिएबल डोमेनमा रिप्रेजेन्टेसन गर्छ. मानौ xt हाम्रो चाहिँ कन्टिन्युअस टाइम डोमेन सिग्नल छ भने यसको ल्याप्लास ट्रान्सफर्म xs इक्वल्स टु इंटीग्रेशन minus infinity to infinity xt to the power minus st dt. Okay, this is the expression for Laplace transform where s equals to rho plus j omega. अब हेरौं है त, यदि यो रो भन्ने भ्यालु 0 हुने हो भने this Laplace transform becomes continuous time Fourier transform. किनभने s equals to j omega मात्रै हुन्छ. So Laplace transform becomes Fourier transform. यदि रो इक्वल्स टु 0 हुने हो भने. सो ल्याप्लास ट्रान्सफर्म कै स्पेशल केस हो फोरियर ट्रान्सफर्म भन्ने बुझे पनि हुन्छ. ल्याप्लास ट्रान्सफर्म को स्पेशल केस हो कन्टिन्युअस टाइम फोरियर ट्रान्सफर्म. ओके, जे ट्रान्सफर्मले के गर्छ त? अब
जे ट्रान्सफर्मले के गर्छ त भन्दाखेरि डिस्क्रिट टाइम डोमेन सिग्नललाई एक्सएन लाई कम्प्लेक्स भेरिएबल डोमेन जेड मा चेन्ज गर्छ। सो एक्सएन दिएको छ भने एक्सजेड भनेको समेसन n माइनस इन्फिनिटी टु इन्फिनिटी एक्सएन जेड टु द पावर माइनस n। सो ल्याप्लास ट्रान्सफर्म के को लागि हामी युज गर्छौं त भन्दाखेरि चाहिँ कन्टिन्युअस टाइम सिस्टमहरुलाई एनालाइसिस गर्नको लागि स्पेशली डिफरेन्शियल इक्वेशन्सहरुलाई सल्भ गर्नको लागि हामी युटिलाइज गर्छौं हैन। त्यसैगरी जेड ट्रान्सफर्म चाहिँ हामी डिस्क्रिट टाइम सिस्टमहरु एनालाइसिस गर्नलाई र डिस्क्रिट टाइम सिस्टमहरुको चाहिँ डिफरेन्स इक्वेशन्सहरु सल्भ गर्नको लागि we use जेड ट्रान्सफर्म। ठीक छ ल अब डिफाइन गरौं व्हाट इज जेड ट्रान्सफर्म भनेर चाहिँ। ओके सो लेखौं जेड ट्रान्सफर्म इज अ पावर series expansion Z transform is a power series expansion which converts a discrete time domain sequence xn repeat करें। Z transform is a power series expansion which converts a discrete time domain sequence xn into an equivalent complex variable domain Z। लोक बहादुर तिम्रो माइक चाहिँ अन भएको छ है। J transform is a power series expansion with a discrete time domain sequence xn into an equivalent complex variable domain Z and represented as xz equals to summation n minus infinity to infinity xn equals to z to the power minus n, where z equals to r e to the power j omega, the z is a complex variable किनभने यसमा रियल पार्ट पनि छ इमेजिनरी पार्ट पनि छ। सो xz लाई हामीले चाहिँ बाइलेटरल और टू साइडेड जेड ट्रान्सफर्म भन्छौं किनभने n को भ्यालु समेशनमा जुन चाहिँ समेशन छ समेशनमा n को भ्यालु माइनस इन्फिनिटी देखि इन्फिनिटी छ। सो राइट साइडेड र लेफ्ट साइडेड दुईटै सिक्वेन्स त्यसभित्र पर्ने भएकोले यसलाई के भन्छौं त हामी बाइलेटरल और टू साइडेड जेड ट्रान्सफर्म हैन। यदि एक्सएन भन्ने सिग्नल ओन्ली 0 देखि मात्र स्टार्ट हुन्छ भने चाहिँ दैट इट विल बी द यूनिलैटरल। यदि xz इक्वल्स टु समेशन n 0 टु इन्फिनिटी xn z टु द पावर माइनस n मात्रै हुने हो भने दिस इज कॉल्ड द यूनिलैटरल और वन साइडेड जेड ट्रांसफॉर्म। ठीक छ र केही गरी यदि सिक्वेन्स कजल हुने हो भने चाहिँ है
if xn is causal हुनु भनेको मिनिङ के त xn will be 0 or n less than 0 यदि xn causal हुने हो भने यो दुईटै z ट्रान्सफर्म बाइलेटरल और टू साइडेड z ट्रान्सफर्म र युनिलेटरल z ट्रान्सफर्म दुईटै के हुन्छ त सेम then both z transform are same किनभने नेगेटिभ भ्यालुको लागि भ्यालु नै हुँदैन बाइलेटरल युनिलेटरल एउटै हुन्छ ओके अर्को कुरो हैन सो चाहे युनिलेटरल होस् चाहे बाइलेटरल होस् दुईटैमा के छ त यहाँ समेसन छ सो xn भनेको दिएको छ र z को सर्टेन पावर छ त्यही भएर यो जे ट्रान्सफर्म एक्जिस्ट हुनलाई यो पावर सिरिज के हुनु पर्छ त कन्भर्ज हुनु पर्ने हुन्छ त एक लाइन लेखौं फॉर एक्जिस्टेंस ऑफ z ट्रांसफॉर्म xz for existence of z transform xz this series must converge for existence of z transform xz this series must converge है र सबै भ्यालुको लागि कन्भर्ज हुँदैन किनभने अब हेरौ यो z को भ्यालुहरु xn त फाइनाइट होला अब xz फाइनाइट आउँछ कि आउँदैन भन्ने कुरा z मा भर पर्छ किनभने z को पावर -n छ so all depends upon the value of z so there is region of convergence okay so सबै भ्यालु अफ z को लागि सिरिज कन्भर्ज हुँदैन सर्टेन वास केही भ्यालु अफ z हरुको लागि मात्रै सिरिज कन्भर्ज हुन्छ त्यही भएर त्यसलाई के भन्छौं रिजन अफ कन्भर्जेन्स ठीक छ रिजन अफ कन्भर्जेन्स आरओसी डिफाइन गरौं रिजन अफ कन्भर्जेन्स भनेको द रेन्ज अफ भ्यालुज अफ z the range of values of z for which z transform xz exists is called region of convergence z का ती भ्यालुहरु जसले गर्दाखेरि z ट्रान्सफर्म xz फाइनाइट आउँछ ती सबै z का भ्यालुहरुलाई हामीले के भन्छौं कन्भर्जेन्स the range of values of z for which z transform xz exists is called region of convergence For example गरौं ठीक छ xn equals to a to the power n un xn equals to a को पावर n un भने यसको z ट्रान्सफर्म कति हुन्छ त र कुन कुन z को भ्यालुहरुको लागि xz फाइनाइट हुन्छ त त्यो पनि हेरौं ओके सो वी हैव z ट्रान्सफर्म अफ सिक्वेन्स xn equals to xz फर्मुला सबैको लागि त्यही नै हो xz equals to summation n minus infinity to infinity xn z को पावर minus n अब xn को ठाउँमा कति दिएको छ त हैन a to the power n un सो यो भ्यालु त्यहाँ पुट गरौं
So summation n minus infinity to infinity a को power n un z को power minus n. ठीक छ? So un भनेको युनिट स्टेप, un को भ्यालु 1 कतिखेर हुन्छ? un will be 1 when n is positive. हैन भने un के हुन्छ? 0. Okay. So n minus infinity to infinity नभएर 0 to infinity मात्रै हुन्छ अनि मात्र यो 1 हुने भयो, हैन भने 0 हुन्छ. So this summation goes to n equals to 0 to infinity a को power n z को power minus n. वा हामी लेख्न सक्छौं summation n equals to 0 to infinity a z inverse को power n. So this is infinite geometric series. So यसलाई ओपन गरे भने 1 plus a z inverse plus a square z minus 2 plus a 3 z minus 3 up to infinity हुन्छ. So this is infinite geometric series. So infinite geometric series को सम कति हुन्छ? कोही बोल्दैन, मैं कतिचोटि यो भनिसके. a by 1 minus r, हैन? र एब्सोल्युट r को भ्यालु के हुनु पर्यो? लेस देन 1. ए भनेको फर्स्ट टर्म, r भनेको कमन रेशियो फ्याक्टर. ठीक छ? सो फर्स्ट टर्म, सो यहाँ फर्स्ट टर्म कति भयो त? 1. So 1 divided by 1 minus a z inverse. So 1 divided by 1 minus a z inverse. र एब्सोल्युट r भनेको a z inverse को भ्यालु के हुनु पर्यो? लेस देन 1. ठीक छ? ओके. So 1 by 1 minus z inverse भनेको 1 by 1 minus a by z र z कमन लियो भने this becomes z by z minus a. हैन? यसलाई हामीले यसरी पनि लेख्न सक्छौं z by z minus a भनेर. ओके. सो a z इन्भर्स भनेको a by z को भ्यालु लेस देन 1 हुनु पर्यो. अब a by z को भ्यालु लेस देन 1 हुनलाई z को भ्यालु कति हुनु पर्यो त भन्दाखेरि a भन्दा ठूलो हुनु पर्यो. सो z ट्रान्सफर्म xz will be z by z minus. त रिजन अफ कन्भर्जेन्स कति हुने भयो त? एब्सोल्युट z ग्रेटर देन एब्सोल्युट a. सो z का ती भ्यालुहरु जुन a भन्दा ठूला हुन्छन् त्यो रिजनमा चाहिँ सिरिज कन्भर्ज हुन्छ, तर z को भ्यालु a भन्दा यदि सानो भयो भने चाहिँ त्यहाँ कन्भर्ज हुँदैन. ठीक छ? सो दिस विल बी द रिजन अफ कन्भर्जेन्स. सो xz मा z ट्रान्सफर्म मा न्युमरेटर इक्वल्स टु 0 राखौं, जस्तो यहाँ z इक्वल्स टु 0 भयो, हैन? न्युमरेटर मा z मात्र छ. सो z का जे रुट आउँछन् त्यो के हुन्? 0. डिनोमिनेटर z minus a equals to 0 राखौं, z का जे रुट आउँछ त्यो के हो त? पोल. सो xz has a 0 at z equals to 0. ओरिजिन मा के छ त? 0 छ र पोल कहाँ छ त? z equals to a मा. 0 चाहिँ ओरिजिन मै छ र पोल चाहिँ कहाँ छ त? z equals to a मा. सो z प्लेन मा यदि प्लट गर्यो भने चाहिँ, सो z प्लेन भनेको चाहिँ यतातिर के भयो त? रियल भ्यालु अफ z, यतातिर के छ त? इमेजिनरी भ्यालु अफ z. यता पोजिटिभ रियल, यता नेगेटिभ रियल, यता पोजिटिभ इमेजिनरी, यता चाहिँ नेगेटिभ इमेजिनरी. ठीक छ? सो ओरिजिन मा सानो गोलोले हामीले के दे शो गर्छौं त? 0 लाई देखाउँछौं र पोल कहाँ छ त? a मा. सो a को भ्यालु कति त हामीलाई थाहा छैन. ठीक छ? सो यदि a को भ्यालु 0 र 1 को बीचमा पर्ने हो भने, एउटा एक्जाम्पल लेखे, a को भ्यालु 0 र 1 को बीचमा छ. सो यो 1 को सर्कल मैले यहाँ बनाएको छु, यो 1. सो 0 र 1 को बीचमा समवेयर यहाँ छ. एब्सोल्युट a, त्यही भएर a को के बनायो त? सर्कल बनायो. रिजन अफ कन्भर्जेन्स कहाँ पर्छ त?
एब्सोल्युट जेड ग्रेटर देन एब्सोल्युट ए। अब यो जहाँ होस् यो भन्दा बाहिर एब्सोल्युट ए ग्रेटर देन भनेको ए देखि कहाँसम्म त इन्फिनिटीसम्म। यो सबै रिजनमा के पर्ने भयो त रिजन अफ कन्भर्जेन्स। दिस विल बी रिजन अफ कन्भर्जेन्स आरओसी। एब्सोल्युट ए भनेपछि सबैतिर हुने हैन, सर्कल बनाएर विथ रेडियस ए को रेडियस बनाएर सबैतिर। ए को भ्यालु ल मानौ अर्को इक्जाम्पल हेरे, ए को भ्यालु ग्रेटर देन 1 भयो रे यसै केसमा। ए को भ्यालु ग्रेटर देन 1 छ हैन। सो मैले ओरिजिन कहाँ छ त, जो 0 ओरिजिनमा 0 छ, यो 1 को सर्कल भयो। 1 भन्दा ठुलो छ सो समवेयर यहाँ छ रे। सो दिस इज या पोललाई चाहिँ क्रसले रिप्रेजेन्टेसन गर्छ। सो एब्सोल्युट ए भन्दा बाहिरतिर। सो आरओसी कहाँ पर्छ त ए भन्दा बाहिर। एब्सोल्युट ए ठीक छ। यदि द रिजन अफ कन्भर्जेन्स ल के हुन्छ यदि ए को भ्यालु 0 र -1 को बिचमा भयो भने कसै केही ठुलो चेन्ज हुँदैन। 1 ए मा थियो भने माइनस ए मा हुन्छ। सो पोजिसन एब्सोल्युट जेड ग्रेटर देन एब्सोल्युट ए त्यही नै छ। सो दिस एरियाज विल बी रिजन अफ कन्भर्जेन्स। ओन्ली पोजिसन अफ पोल चाहिँ के हुन्छ त चेन्ज हुन्छ। और यो जो प्लस ए मा थियो भने माइनस ए 0 त्यही हुने भयो। त्यसैगरी यदि ए को भ्यालु लेस देन -1 भयो रे, मानौ -100 भयो भने के हुन्छ त। सो 1 को सर्कल यहाँ छ, पोल पोजिसन यहाँ छ। रिजन अफ कन्भर्जेन्स अझै के हुन्छ त ए भन्दा बाहिर पर्छ। जहाँ ए छ त्यहाँदेखि इन्फिनिटी। अब ए को भ्यालु 0.5 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, -0.5 पनि हुन सक्छ, -2 पनि हुन सक्छ। रिजन अफ कन्भर्जेन्स अलवेज
जहाँ ए छ त्यो त्यसभन्दा बाहिर अस्ट्रेलिया। ठीक छ, अर्को एक्जाम्पलमा जाउँ। Okay. So next example is xn equals to minus a को power n u minus n minus 1. Okay. So u minus n minus 1. So J transform of sequence xn भनेको चाहिँ पहिला जस्तै गर्ने हो। So J transform xz equals to summation n minus infinity to infinity xn z को पावर minus n। अब यो xn को ठाउँमा है माथिको भ्यालु राख्नु पर्यो, माइनस a को पावर n u minus n minus 1 त्यही राख्यो। So u minus n minus 1 भनेको यसको भ्यालु 1 कतिखेर हुन्छ, जब n को भ्यालु नेगेटिभ हुन्छ। किनभने पोजिटिभ राख्यो भने त यो माइनसमा जान्छ, u माइनस भनेको 0 हो हैन। सो यो पोजिटिभ आउनलाई n को भ्यालु के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। सो माइनस बाहिर ल्यायो, समेसन n माइनस इन्फिनिटी देखि माइनस 1 सम्म 1 हुन्छ, 0 देखि इन्फिनिटी सम्म के हुन्छ त 0 हुन्छ। सो त्यही भएर हामीले समेसन n माइनस इन्फिनिटी टु माइनस 1 a को पावर n z को पावर माइनस n minus summation n equals to minus infinity to minus 1 a z inverse को पावर n। ओके, अब हेरौँ n को भ्यालु ओन्ली नेगेटिभ छ, माइनस इन्फिनिटी देखि माइनस 1। सो यो भ्यालु माइनस राख्यो भने a मा माइनस आउँछ, z मा के आउँछ त प्लस आउँछ। ओके, त्यही भएर मैले यसलाई चेन्ज गर्दिए, माइनस समेसन n इक्वल्स टु 1 टु इन्फिनिटी, यो a माइनस n को पावर यता ल्याइदियौ, z को जस्ट चेन्ज गरिदियौ किनभने यहाँको माइनस भित्र ल्याइदियौ भने जस्तो, a इन्भर्स z को पावर n वा a टु द पावर माइनस n z को पावर प्लस n भने जस्तो। यसलाई यदि ओपन गर्यो भने माइनस a इन्भर्स z प्लस a को पावर माइनस 2 z स्क्वायर प्लस a को पावर माइनस 3 z पावर 3 a को पावर माइनस 4 z पावर 4 हुँदै हुँदै इन्फिनिटी सम्म जाने। दिस इज अगेन के भयो त इनफाइनाइट ज्योमेट्रिक सिरिज। इनफाइनाइट ज्योमेट्रिक सिरिज को सम a by 1 minus r, a भनेको फर्स्ट टर्म। सो फर्स्ट टर्म यहाँ के छ त a इन्भर्स z। ओके, सो माइनस त पहिले देखि छ त्यही रह्यो, a इन्भर्स z by 1 minus r, r भनेको कमन रेशियो फ्याक्टर, a इन्भर्स z ले नै मल्टिप्लाई हुँदै गइरहेछ।
सो ए इन्भर्स जेड र एब्सोल्युट आर लेस देन 1 भनेको ए इन्भर्स जेड को भ्यालु लेस देन 1 हुने भयो। ओके, सो माइनस जेड बाई ए 1 माइनस जेड बाई ए, सो माइनस जेड बाई ए 1 माइनस जेड बाई ए, यो पनि के हो त ए इन्भर्स भनेपछि हैन कति भयो त जेड बाई ए, सो माइनस जेड बाई ए माइनस जेड र जेड बाई ए को भ्यालु 1 भन्दा सानो हुनलाई जेड को भ्यालु ए भन्दा सानो हुनु पर्यो। सो एब्सोल्युट जेड लेस देन एब्सोल्युट ए, यो माइनसलाई भित्र लैदियो भने एक्स जेड भनेको कति हुने भयो त जेड बाई जेड माइनस ए र रिजन अफ कन्भर्जेन्स कति हुन्छ त एब्सोल्युट जेड लेस देन एब्सोल्युट ए। सो हेरो जे ट्रान्सफर्म के छ त सेम, अघि जे आएको थियो त्यही नै छ, तर रिजन अफ कन्भर्जेन्स के छ त फरक छ। अघि एब्सोल्युट जेड ग्रेटर देन ए थियो, अहिले एब्सोल्युट जेड लेस देन ए। सो त्यसमा फाइनाइट भ्यालु दिने भन्ने खालको कुराहरू होइन र, अनि डिफरेन्स चाहिँ किन भयो? सो पोल र जिरो कारण सेम पोजिसनमा हैन। सो एक्स जेड हैज आउने भयो त जेड इक्वल्स टु एमा, किनभने एक्स जेड सेम आएको छ। सो यदि ए को भ्यालु 0 र 1 को बिचमा पर्ने हो भने जेड प्लेनमा कस्तो हुन्छ त? यता चाहिँ मैले रियल भ्यालु अफ जेड लिए, यता इमेजिनरी भ्यालु अफ जेड लिए, ठीक छ। सो ओरिजिनमा के छ त 0, सो ओरिजिनमा सानो एउटा सानो 0 बनाए र 0 र 1 को बिचमा ए छ भने सो 1 को सर्कल यो बनाए, यहाँ ए भन्ने भ्यालु छ, सो यसको रेडियस लिए सर्कल बनाए। अब रिजन अफ कन्भर्जेन्स के छ त एब्सोल्युट ए भन्दा लेस देन एब्सोल्युट ए, सो ए देखि 0 सम्म, यो सबै के भयो त रिजन अफ कन्भर्जेन्स। यदि ए को भ्यालु 0 र 1 को बिचमा छ, हैन ए को भ्यालु 1 भन्दा ठुलो छ भने केही फरक पर्दैन, खाली चाहिँ ए को सर्कल के हुन्छ त ठुलो भएर जान्छ हैन। सो ओरिजिनमा 0 पर्ने भयो, यो 1 को सर्कल छ, यहाँ के छ त 1 भन्दा ठुलो चाहिँ ए छ, सो ए को सर्कल ए को रेडियस बनायो वा सर्कल बनायो हैन। ओके, र यो भित्र सबै के पर्यो त मेरो रिजन। ठीक छ। यदि ए को भ्यालु 0 र -1 को बिचमा पर्यो भने के हुन्छ? यो पोलको पोजिसन पोजिटिभबाट नेगेटिभमा जान्छ। ओके, सो पोलको पोजिसन पोजिटिभबाट के हुन्छ त नेगेटिभमा जान्छ यदि 0 ए को भ्यालु 0 र -1 को बिचमा छ भने। सो यहाँनिर के भयो त मेरो पोल पोजिसन। त रिजन अफ कन्भर्जेन्स कहाँ हुन्छ त लेस देन ए मा। यदि ए को भ्यालु लेस देन -1 भयो भने के हुन्छ त
यो पोलको पोजिसन यताबाट चाहिँ यतातिर आउँछ ओके the region of convergence always less than ठीक छ कसैको केही क्वेरी कोही बोलेन ओके सो नाउ लेट्स गो फर द प्रपर्टिज अफ रिजन अफ कन्भर्जेन्स कस्तो कस्तो सिग्नलको कस्तो कस्तो रिजन अफ कन्भर्जेन्स ओके सो properties of region of convergence okay. Properties of region of convergence okay so first property region of convergence doesn't contain any of poles of xz पोलहरु कहिले पनि रिजन अफ कन्भर्जेन्स भित्र पर्दैन जस्तो पोलहरु कहाँ थियो त यो दुईटा एक्जाम्पलमा पनि z इक्वल्स टु a मा थियो पोल रिजन अफ कन्भर्जेन्स के थियो त कि त ग्रेटर देन a कि त लेस देन a हैन So region of convergence doesn't contain any of poles of xz. कुनै पनि पोलहरु xz का region of convergence भित्र पर्दैन. Okay, that will be the first property. Okay, second property. If xn is right-sided finite length sequence. xn is right-sided finite length sequence. And its z transform xz exists for some value of z. If xn is right-sided finite length sequence and its z transform xz exists for some value of z, then
Region of convergence will be then region of convergence will be entire z plane except z equals to 0. Then region of convergence will be entire z plane except z equals to 0. Origin back सबै के हुन्छ त region of convergence हुन्छ. कसरी त एउटा example हेरौँ. So xn के हुनु पर्यो right sided र finite length. Right sided भनेको only positive value of n. Okay, finite length भनेको कतिवटा हुने भयो. So xn equals to 1 3 5 2 7 छ हैन. So भनेको फर्स्ट एलिमेन्ट के को लागि हुन्छ त n equals to 0 को लागि हुन्छ. एरो दिए पनि वा नदिए पनि. ओके, सो यहाँ मैले दिएको छैन, मैले रातो त्यसै बुझ्नलाई मात्रै गर्दिए. xn equals to 1 3 5 2 7 छ भने यहाँ 5 वटा भ्यालु छ, फाइनाइट लेन्थ भयो र सबै n को भ्यालु पोजिटिभ को लागि छ हैन. त्यही भएर चाहिँ यो के भयो त राइट साइडेड फाइनाइट लेन्थ सिक्वेन्स. सो यसको z ट्रान्सफर्म निकाल्नु. z ट्रान्सफर्म फर्मुला सबैको लागि सेम हो. xz equals to summation n equals to minus infinity to infinity xn z को पावर minus n. सो यो समेशनलाई ओपन गरौँ. सो n equals 0 देखि भ्यालु दिएछ, त्यही भएर त्यहीबाट लेख्यौं. ठीक छ. सो डट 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 प्लस x0 प्लस x1 z इन्भर्स प्लस x2 z minus 2 अप प्लस x3 z minus 3 प्लस x4 z minus 4 प्लस x5 z minus 4 up to infinity. So x0 को भ्यालु 1 1 प्लस x1 भनेको 3z इन्भर्स, x2 भनेको 5z minus 2, x3 भनेको 2z minus 3, x4 भनेको चाहिँ 7z minus. सो z ट्रान्सफर्म कति आयो त? अब यसमा हेरौँ, z का जे भ्यालु राखे पनि यो फाइनाइट हो. त्यो रिजन अफ कन्भर्जेन्स भनेको के? ओके, सो यसमा z का जुन भ्यालु राखे पनि xz फाइनाइट आउँछ. ओन्ली 0 राख्नु भएन, किन? z इन्भर्स छ 1/z भनेको 1/0 भनेको इन्फिनिटी हुन्छ. त्यही भएर रिजन अफ कन्भर्जेन्स के हुन्छ? अल z एक्सेप्ट z इक्वल्स टु 0. सो 0 बाहेक सबै. ठीक छ. नाउ गो फर प्रोपर्टी नम्बर 3. Property number 3 is about, ठीक छ. If xn is लेखौं है. Property number 3 is about if xn is left sided है, अघि राइट साइडेड थियो, लेफ्ट साइडेड फाइनाइट लेन्थ. If xn is left sided finite length sequence and it transform, मैं फिर रिपीट करें. If xn is left sided finite length sequence and its z transform xz exists for some value of z, then region of convergence will be entire z plane except z equals to infinity.
then region of convergence will be entire Z plane except Z equals to infinity. Infinity back सबै region of convergence हुन्छ. Okay, example. Xn equals to 135,270 र एरो कहाँ छ त 0 मा छ है. एरो किन दिएको त भन्दाखेरि यतातिर नेगेटिभ लेफ्ट साइडेड हुन्छ भनेर देखाउन. सो यो के छ त लेफ्ट साइडेड सिक्वेन्स किनभने n को भ्यालु नेगेटिभ को लागि मात्र भ्यालु छ र फाइनाइट छ. त्यही भएर लेफ्ट साइडेड फाइनाइट लेन्थ सिक्वेन्स भयो. यसको जेड ट्रान्सफर्म यो xz equals to summation n minus infinity to infinity xn z को पावर minus n. यसलाई ओपन गरौँ समेसन लाई. अब हेरौँ है n equals to -1 -2 -3 -4 -5 बाट मात्रै भ्यालु छ. त्यही भएर चाहिँ बाकी डट डट राखेर x -5 बाट ओपन गर्यो समेसन. ठीक छ. x -5 z को पावर +5 x -4 x -3 z को पावर +3 हैन. x -2 z स्क्वायर प्लस x -1 z प्लस x0 x1 z -1 यो पनि इन्फिनिटी सम्म जाने. जुन जुन भ्यालु दिएको छ त्यो मात्र मैले लेखे बाकीलाई डट डट. x -5 को भ्यालु कति त 1 हैन. सो 1 राख्यो. 1 z को पावर सो यो z ट्रान्सफर्म मा यहाँ जुन आएको छ z5 3z4 प्लस 5z3 प्लस 2z स्क्वायर प्लस 7z. ओके यसमा के हुने भयो त z को जे सुकै राख्दा पनि फाइनाइट आउँछ. ओन्ली इन्फिनिटी राख्नु भएन. त्यही भएर रिजन अफ कन्भर्जेन्स विल बी all z except z equals to infinity. So ROC will be all z except z equals to infinity. Any question? No, sir. Let's move to property number 4. Okay, property number 4 is what? Okay. If xn is both sided finite length sequence. अब left sided right sided दुईटै भइसक्यो हैन. If xn is both sided finite length sequence, if xn is both sided finite length sequence and its z transform xz exists for some value of z. Okay, मैं फिर repeat करें. If xn is both sided finite length sequence and its z transform xz exists for some value of z, है स्मल र क्यापिटल लेटर को एकदमै ख्याल गर्नु. z ट्रान्सफर्म लेख्ने बेलामा क्यापिटल लेटर युज गर्छौं हैन र टाइम डोमेन xn लेख्ने बेलामा स्मल लेटर. If xn is both sided finite length sequence and its z transform xz exists for some value of z, then region of convergence will be entire z plane
possibly except region of convergence will be entire z plane possibly except z equals to 0 and z equals to infinity. 0 र infinity भयो ठीक छ यस्तो एउटा एक्जाम्पल लियौं xn equals to 1 3 5 5 मा एरो छ 2 7 एरो भनेको n equals to 0 को लागि हो लेफ्ट साइड नेगेटिभ बढ्दै जान्छ राइट साइड पोजिटिभ बढ्दै जान्छ सो बोथ साइडेड हुने भयो नेगेटिभमा पनि छ पोजिटिभ n को लागि पनि भ्यालु छ र फाइनाइट छ किनभने 5 वटा भ्यालु मात्रै छ ओके सो यसको z ट्रान्सफर्म लियौं सो xz equals to summation n minus infinity to infinity xn z को पावर minus n सो n equals to -2 बडा भ्यालु छ त्यही भएर -2 बडा ओपन गरे सो x - 2 z स्क्वायर x - 1 z x0 plus x1 z इन्भर्स plus x2 z - 2 ठीक छ प्लस इन्फाइनाइट छ सो भ्यालुहरु राखौं x - 2 z स्क्वायर plus 3z plus 5 plus 2z इन्भर्स plus 7z - 2i अब यसमा हेरौं तो दुईवटा टर्महरु छ z भएको टर्ममा इन्फिनिटी राखे भने इन्फिनिटी हुन्छ z इन्भर्स को टर्ममा 0 राखे भने इन्फिनिटी हुन्छ त्यही भएर बाकी अरुमा फाइनाइट आउँछ त्यही भएर रिजन अफ कन्भर्जेन्स के हुन्छ अफ z इक्वल्स टु 0 एन्ड z इक्वल्स टु इन्फिनिटी यो बाहेक सबैमा ठीक छ अर्को प्रोपर्टीमा जाउँ लेट्स मूव टु प्रोपर्टी नम्बर 5 ठीक छ so property number 5 is about okay if xn is like if xn is right sided infinite length sequence है अघिसम्म फाइनाइट थियो अब इन्फाइनाइट भयो if xn is right sided infinite length sequence and its z transform xz and its z transform xz exists for some value of if xn is right sided infinite length sequence and z transform xz exists for some value of z then region of convergence has the form then region of convergence has the form absolute z greater than or max absolute z greater than r max where r max is the
where Rmax is the Rmax है त्यहाँ लेखिएको जस्तो छ त्यस्तै गरौँ where Rmax is the largest magnitude of any of poles of xz. Where Rmax is the largest magnitude of any of poles of xz. Where Rmax is largest magnitude of any of poles of xz. That is exterior of circle with radius exterior of circle with radius Rmax. भनेको Rmax circle भन्दा बाहिरतिर पर्छ. ठीक छ ल एउटा एक्जाम्पल ले अघिकै एक्जाम्पल लिए है मैले नयाँ एक्जाम्पलमा गइन सो xn इक्वल्स टु a to the power n un भर्खर अघि गरेको यसको z ट्रान्सफर्म कति थियो त xz इक्वल्स टु z by z minus a रिजन अफ कन्भर्जेन्स कति आयो त एब्सोल्युट z ग्रेटर देन एब्सोल्युट a सो रिजन अफ कन्भर्जेन्स बनायो भने चाहिँ हैन ओरिजिनमा 0 थियो ए भन्ने पोजिसनमा के थियो त पोल थियो र ए भन्दा बाहिरतिर सधैं के छ त रिजन अफ कन्भर्जेन्स किनभने xn के छ त राइट साइडेड इन्फाइनाइट लेन्थ त्यसमा कतिवटा सबै un भएपछि सबै पोजिटिभ मात्र हुने भयो र इन्फिनिटी आउँदा पनि भ्यालु आउँछ त्यही भएर चाहिँ यो के भयो त राइट साइडेड इन्फाइनाइट लेन्थ सिक्वेन्स यसको जे ट्रान्सफर्म के हुन्छ ए भन्ने सर्कल छ ए भन्ने सर्कल भन्दा बाहिर पर्छ ठीक छ Okay, now move to property number 6. लेखौ कपीमा है यहाँ छैन मैले के गर्नेको चाहिँ. Okay, property number 6 is about if xn is left sided, if xn is left sided infinite length sequence, if xn is left sided infinite length sequence and its z transform xz and its z transform xz exists for some value of z, मैं फिर रिपीट करें. If xn is left-sided infinite length sequence and its z transform xz exists for some value of z, then region of convergence has the form
then region of convergence has the form absolute Z less than R mean. Absolute Z less than R mean. Where R mean is the smallest magnitude of smallest magnitude of any of poles of X. भनेको एक्सजेडमा भएको पोल मध्ये सबैभन्दा सानो. Where R mean is the smallest magnitude of any of poles of X. That is interior of circle with radius R mean. That is interior of circle with radius R mean. Example like example छ अहिले भर्खरै गरेको xn equals to minus a को पावर n u minus n minus 1. यसको z ट्रान्सफर्म कति आएको थियो xz equals to z by z minus a. रिजन अफ कन्भर्जेन्स कति थियो त एब्सोल्युट z लेस देन एब्सोल्युट a. किनभने यो इन्फाइनाइट लेन्थ लेफ्ट साइडेड सिक्वेन्स छ त्यही भएर यसको रिजन अफ कन्भर्जेन्स के हुन्छ त लेस देन सम भ्यालु दैट इज स्मलेस्ट पोल. ओके सो रिजन अफ कन्भर्जेन्स ओरिजिनमा एउटा 0 छ हैन ए भन्ने पोजिसनमा पोल छ र यो भन्दा भित्र के छ त हाम्रो सबै रिजन अफ कन्भर्जेन्स. सर त्यो एक्स मात्रै हैन सानो ठुलो हुने त्यो एक्स एन लेख्दाखेरि सानो हुने अरु जे त सेम नै हुने हैन एक्स मात्रै यो क्यापिटल एक्स छ जेड भनेको स्मलै हुन्छ त्यही भएर स्मल हुनको लागि जेड लाई यसरी काटेर लेख्दै छु त्यो भनेको स्मलै जेड हो भनेर. त्यही हामीले कति क्यापिटल जेड त युजै छैन नि हैन सर त्यही भनेको के कतै युज गरेको छैनौ तर अब यसरी जेड लेख्दा स्मल हो कि क्यापिटल हो छुटिदैन हैन त्यही भएर मैले यसरी लेख्छु कि यो स्मलै जेड हो भन्ने कन्फर्म होस् भने. ठीक छ ओके अरु पनि प्रोपर्टिज पोसिबल छ कोही पनि बोल्दैनौ हजुर पोसिबल सर छ कि छैन अब हेर राइट साइडेड इन्फाइनाइट लेन्थ भयो लेफ्ट साइडेड इन्फाइनाइट लेन्थ Left भयो side. बोथ साइडेड पनि हुन्छ नि सो प्रोपर्टी नम्बर 7 जाऊ ओके प्रोपर्टी नम्बर 7 if xn is both sided infinite length sequence
if xn is both sided in finite length sequence and its z transform xz exists for some value of z, if xn is both sided in finite length sequence and its z transform xz exists for some value of z, then region of convergence has the form, then region of convergence has the form absolute z less than r2 greater than r1, absolute z less than r2 greater than r1 है यहाँ लेखे जस्तै, where r1 and r2 are two poles of xz, where r1 and r2 are two poles of xz. That is a ring between the circles with radii r1 and r2. भनेको दुईटा सर्कल जसको एउटाको रेडियस r1 अर्कोको रेडियस r2 त्यसको बीचमा पर्छ। यहाँ तल हामी हेर्न सक्छौं एक्जाम्पल। सो एउटा हेरौं पोल छ r1 मा, अर्को पोल छ r2 मा, एउटा r1 को सर्कल छ, अर्को r2 रेडियस भएको सर्कल छ, यो बीचमा के छ त सबै रिजन अफ कन्भर्जेन्स। सो एउटा लेफ्ट साइडेड राइट साइडेड इनफाइनाइट लेन्थ सिक्वेन्स भयो भने यस्तो हुन्छ। है एक्जाममा क्वेशन आउँछ डिफाइन रिजन अफ कन्भर्जेन्स, describe properties of region of convergence with suitable example। है कतिचोटि सोधेको छ त्यसको लागि यो आन्सर। हामीले सातवटै प्रोपर्टिज गर्यौं, सबैको एक्जाम्पलहरु दियौं। ठिक छ? एनी क्वेरी? ओके ल। सो नेक्स्ट टाइम हामी चाहिँ स्टैंडर्ड Z ट्रांसफॉर्म पेयर, इन्भर्स Z ट्रांसफॉर्म मेथड, द प्रोपर्टीज अफ Z ट्रांसफॉर्म गर्छौं। आजलाई हामी यति गर्छौं।